नेपाली हिन्दू सम्प्रदायमा दशैँ सबैभन्दा ठुलो र महत्त्वपूर्ण चाडको रूपमा मनाउने परम्परा प्राचीनकालदेखि नै रहिआएको छ र आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म 15 दिन यो पर्व धुमधामले मनाइने गरिन्छ। यो दशैँ कहिलेदेखि सुरु भयो यसको कुनै इतिहास आजसम्म भेटिएको छैन। हाम्रा पिता पुर्खाहरूले अर्धवन्य अवस्थाबाट विकसित हुँदै कृषि युगमा प्रवेश गरेपछि मात्रै दशैँ मान्ने परम्परा सुरु भएको हुनुपर्दछ भनेर अनुमान गर्ने आधारहरू प्रशस्त छन् र यसलाई प्राचीन कालदेखि हिन्दू समाजमा महत्त्वका साथ मनाइने गरिन्छ, जसमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक र सामाजिक लगायतका महत्त्व रहेको छ। असत्यमाथि सत्यको विजय भएको प्रतीकको रूपमा दशैँ पर्व भव्यताका साथ मनाइने गरिन्छ, जसको वैज्ञानिक ढङ्गले समीक्षा गर्दा महिषासुर, रावण, अहिरावण र महिरावण बिम्ब प्रतीकलाई काम, क्रोध, लोभ, मोह र अहङ्कार, मद, मात्सर्य अर्थात् हाम्रै शरीरभित्रको खराब वा असत्य पक्ष र दुर्गालाई सत्यको प्रतीक भनेर अर्थ लगाएको हुन सक्छ। यसरी 9 दिनसम्म हाम्रै शरीरभित्र रहेका खराब दुर्गुणमाथि साधना तथा तपस्या रूपी अस्त्रले हमला गरिन्छ। 10औं दिनमा आफ्नो शरीरमा देखिएको नयाँ ऊर्जा शक्तिलाई स्वागत गर्दै खुसियाली व्यक्त गरिन्छ। अर्को मत अनुसार मानव शरीर 9 ढोका भएको दुर्ग हो। 9वटा ढोका भएको दुर्ग अर्थात् नवद्वारको दुर्ग नवदुर्ग। यही नवदुर्ग शब्द कालान्तरमा नवदुर्गा भएको भन्ने कथन पनि भेटिन्छन्। हाम्रो शरीरमा भएका यी मुख्य 9 द्वारलाई अनुशासन, स्वच्छता, सुव्यवस्था स्थापना गरी पुरा 1 वर्ष क्रियाशील राख्न 9 द्वार शुद्धिकरणको पर्व 9 दिनसम्म मनाइन्छ, जसलाई व्यक्तिगत महत्त्व दिनको लागि 9 दुर्गाको लागि भनेर भनिन्छ। हामी हाम्रो शरीर स्वस्थ राख्नको लागि दैनिक रूपमा सरसफाइमा ध्यान दिन्छौँ, तर प्रत्येक अङ्ग प्रत्यङ्गको पूर्ण रूपमा सरसफाइ गर्नको लागि सात्विक आहारको साथसाथै उपवासको पालना पनि गर्नुपर्दछ। शरीरको साथसाथै मन, वचन र कर्मको शुद्धिकरण हुनु जरुरी हुन्छ। आफ्नै शरीर शुद्धिकरणको अभ्यास नै नवदुर्गाको पूजा हो भनेर बुझ्नुपर्दछ। नवदुर्गाको वैज्ञानिक आधार। पृथ्वीले सूर्यलाई परिक्रमा गर्न 1 वर्ष समय लाग्छ। 1 वर्षमा 4 मौसमहरू हुन्छन्। यसको अर्थ वर्षमा 4वटा नवरात्र पर्दछन्, जसमध्ये चैत्र र आश्विनका नवरात्रको विशेष महत्त्व रहेको छ। यी दिनहरूमा प्रकृतिबाट विशेष खालको शक्ति निस्कन्छ, जसलाई ग्रहण गर्नको लागि पनि शक्तिका प्रतीक दुर्गाको पूजा गरिन्छ। फेरि यो समयमा जीवाणुहरूको आक्रमणको सम्भावना पनि सामान्यभन्दा बढी हुन्छ। त्यसमा पनि मौसम परिवर्तनको समयमा शारीरिक रोगहरू अलि बढी देखिन्छन्। त्यसकारण स्वस्थ रहनको लागि शरीरको साथसाथै मन पनि सफा राख्नुपर्दछ। यसरी शक्तिका विभिन्न स्वरूपलाई सम्झेर ध्यान तथा उपासना गर्ने प्रक्रियालाई नै नवरात्रि भनिन्छ। यहाँ रातहरूको गणना गरिएको हुनाले यसलाई नवरात्रि भनिएको हो, जसको अर्थ 9 रातिको समूह हुन आउँछ। नवदुर्गाको जुन 9वटा स्वरूप छ त्यसमा वैज्ञानिक आधार छन् भन्ने कुरा भर्खरै खुल्न आएको छ। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा कवच वा स्तोत्र पाठ गरिन्छ। नवदुर्गाको ध्यान, उपासना, पूजा आदि गरिन्छ। ती नवदुर्गाको वैज्ञानिक स्वरूप स्वामी निशेषानन्दका अनुसार यस प्रकार रहेको छ। प्रतिपदामा हामी शैलपुत्री देवीको पूजा गर्दछौँ। शैलपुत्री देवी समोहना शक्तिकी प्रतीक हुन्। द्वितीयमा हामी ब्रह्मचारिणी देवीको पूजा गर्दछौँ। ब्रह्मचारिणी देवी चुम्बकीय शक्तिकी प्रतीक हुन्। तृतीयमा हामी चन्द्रघण्टा देवीको पूजा गर्दछौँ। चन्द्रघण्टा देवी ध्वनि शक्तिकी प्रतीक मानिन्छन्। चतुर्थीमा हामी कुष्माण्डा देवीको पूजा गर्दछौँ। कुष्माण्डा देवी रासायनिक शक्तिकी प्रतीक हुन्। पञ्चमीमा हामी स्कन्द माताको पूजा गर्दछौँ। स्कन्द माता आकर्षण शक्तिकी प्रतीक हुन्। षष्ठीमा हामी कात्यायनी देवीको पूजा गर्दछौँ। कात्यायनी देवी ब्रह्माण्डीय केन्द्र शक्तिको प्रतीक हुन्। सप्तमीमा हामी कालरात्रि देवीको पूजा गर्दछौँ। कालरात्रि देवी प्रसारण शक्तिकी प्रतीक हुन्। अष्टमीमा हामी महागौरी देवीको पूजा गर्दछौँ। महागौरी देवी प्रकाश शक्तिकी प्रतीक हुन्। नवमीमा हामी सिद्धिदात्री देवीको पूजा गर्दछौँ। सिद्धिदात्री देवी विद्युतीय शक्तिकी प्रतीक हुन्। यसरी हामी प्रतिपदा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमीमा शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको क्रमशः पूजा गर्दछौँ, जसको अर्थ हामी समोहना शक्ति, चुम्बकीय शक्ति, ध्वनि शक्ति, रासायनिक शक्ति, आकर्षण शक्ति, ब्रह्माण्डीय केन्द्र शक्ति, प्रसारण शक्ति, प्रकाश शक्ति, विद्युतीय शक्ति आदिको
पूजा गरिरहेका हुन्छन्। यी उल्लेख गरिएका शक्तिहरू विश्व ब्रह्माण्डमा र हरेक प्राणीहरूमा विद्यमान छन्। यसरी आफ्नै शरीरभित्र रहेको विभिन्न शक्तिपुञ्जलाई साधना, उपासना तथा ध्यान लगाई एकीकृत गर्दा मानव शरीरमा एक नयाँ ऊर्जाको जन्म हुन्छ, जुन ऊर्जाको अगाडि काम, क्रोध, लोभ, मोह जस्ता दुर्गुणहरू टिक्नै सक्दैनन्। दशैंमा पनि आफूभित्र यस्तै नवीन ऊर्जा प्राप्त गर्नका लागि माथि उल्लेख गरिएका शक्तिहरूको नवदुर्गाको नामले पूजा गरिन्छ। भारतीय हिन्दू र नेपाली हिन्दूहरूको दशैं मनाउने भिन्न भिन्न शैली छन्। दशैंलाई उल्लासमय ढङ्गले 15 दिनसम्म मनाउने नेपाली हिन्दूहरू नै हुन्। तापनि जात जाति र भूगोल अनुसार दशैं मनाउने विधि फरक फरक छन्। हिन्दूको दशैं जस्तै इसाईको क्रिसमस र इस्टर, इस्लामको रमजान, ईद उल फित्र, बकर ईद, किराँतीको साकेला, उधौली, उभौली, थकालीको फालो, तोरनल, गुरुङको टोहोटे, लोसार, थारूको माघी, मधेसीको छठ र शेर्पाको ग्याब्लो लोसार आदि पनि उनीहरूले मान्ने गरेको विशेष महत्त्व बोकेको पर्व हो। सबै चाडपर्वको सुरुवात मानिसबाटै सिर्जना भएका हुन्। मानव पुर्खाका अनुभव र अनुभूतिबाट संस्कृतिको निर्माण भएको हुनाले भौगोलिक कारण र जीवन जिउने विविधताको कारणले संस्कृति पनि अलग अलग हुन गएको हो। सबै जात तथा धर्म मान्नेहरूको यस्ता चाडपर्वहरूको आफ्नै सामाजिक तथा वैज्ञानिक महत्त्व रहेको हुन्छ। जुनसुकै जात, धर्म वा सम्प्रदायले जस्तो सुकै चाडपर्व मनाए तापनि त्यसको वैज्ञानिक आधार एउटै रहेको विश्लेषकहरू बताउँछन्। काम, भोजन, आराम, मनोरञ्जन र सुरक्षा यी सबै मानवीय प्रवृत्ति हुन्। यिनै मानवीय प्रवृत्तिको आधारमा चाडपर्व मनाउनुका आधारमा अङ्ग्रेजीमा 4वटा आरको विभाजन गरिएको छ। ती 4वटा आरहरू हुन् रिमुभ, रिचार्ज और रिस्टोर, रिल्याक्स एन्ड रिलेसन रिन्यू। रिमुभ भन्नाले छोड्नु वा हटाउनु भन्ने बुझिन्छ। चाडपर्वमा आफ्नो घर आँगन लिपोत गरिन्छ, सरसफाइमा विशेष ध्यान दिइन्छ, पुरानो वस्तु हटाएर नयाँ वस्तु भित्राइन्छ, पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र धारण गरिन्छ, जसले विचारमा ताजगी ल्याउनुको साथै नवीन सिर्जनाको योजना बनाउन बल मिल्छ। त्यस्तै रिचार्ज और रिस्टोर, मानव शरीर एउटा मेसिन हो, यसलाई पनि बेला बखतमा रिचार्ज गर्नुपर्छ। जसरी मोबाइल, घडी आदि बेला बखतमा रिचार्ज गरिएन भने त्यो बन्द हुन्छ, त्यसै गरी नै हामीलाई पनि मानवीय ऊर्जा शक्ति सञ्चय गर्न जरुरी हुन्छ। तेस्रोमा रिल्याक्स भनेको आनन्द प्राप्त गर्नु अथवा मनोरञ्जन गर्नु। चाडपर्व जीवनको एउटा उत्साह हो। उत्सवमा अनेक प्रकारका भोजन र मनोरञ्जन गरेर आनन्द प्राप्त गर्न सकिन्छ। त्यस्तै अन्त्यमा रिलेसन रिन्यू भनेको नाता सम्बन्ध पुनर्नवीकरण। नाता सम्बन्ध जीवन भोगाइको क्रममा अनेकौं कारणले चिसिन सक्छ। चिसिएको सम्बन्धलाई न्यानो बनाउने र न्यानो सम्बन्धलाई अझै गाढा बनाउनको लागि चाडपर्व महत्त्वपूर्ण अवसर हो। ज्ञान रूपी दियो बालेर अन्धकार रूपी अज्ञानतालाई परास्त गरी आत्मारूपी मन्दिर उज्यालो पार्ने र काम, क्रोध, लोभ, मोह, अहङ्कार जन्य रावण र महिषासुर जस्तो दुर्गुणहरूको बलि दिएर भगवतीलाई खुसी पार्ने दिवसको रूपमा दशैं पर्वलाई लिनुपर्दछ। ऋग्वेदमा उल्लेख गरिएका धेरै कुराहरू वर्तमान समयमा वैज्ञानिकहरूले विज्ञानसँग तुलना गरेर हेर्ने र त्यसको अध्ययन अनुसन्धान गरिरहेका छन्। जुन बेला पौराणिक साहित्य लेखन आरम्भ भयो त्यो समय आजको जस्तो वैज्ञानिक अनुसन्धानको सुविधा नभएकोले र सनातन धर्मको ज्ञाताहरूले आफ्नो पुस्तामा ज्ञान हस्तान्तरण गर्ने प्रवृत्ति न्यून रहेकोले सनातन शाश्वत सत्यहरूको प्रचार प्रसार हुन नसकेको हुन सक्छ। हाम्रो वेद, पुराण, उपनिषद जस्ता धार्मिक ग्रन्थहरू वैज्ञानिक तथ्यमा आधारित हुँदाहुँदै पनि वैज्ञानिक तथ्यको आधारमा यसको व्याख्या, विश्लेषण र खोज अनुसन्धान गर्नुभन्दा पूजा, उपासना आदिमा सीमित राखिएको देख्दा यसको महत्त्व विश्व जनमानसमा न्यून भएको हुन सक्छ।